क्याश फ्लो क्वाड्रन्ट। त साथीहरू, तपाईहरूले रोबर्ट कियोसाकीको बुक रिच ड्याड पुअर ड्याडको नाम त पक्कै सुन्नुभएको होला, जो धेरै जसो मानिसहरूले भन्ने गर्छ कि यो लाइफ चेन्जिङ बुक हो। तर कियोसाकीले यस किताबको पार्ट 2 पनि लेखेको छ, जुन किताबको नाम छ रिच ड्याड क्याश फ्लो क्वाड्रन्ट गाइड टु फाइनेन्सियल फ्रिडम। र तपाईहरूले यो नोटिस गर्न सक्नुहुन्छ कि धेरै जसो मानिसहरूले रिच ड्याड पुअर ड्याड किताब पक्कै पढेको हुन्छ, तर उनीहरूमध्ये धेरैले यो किताब भने मिस गर्ने गर्छ। र अथरको हिसाबले यो पनि एकदमै इम्पोर्टेन्ट किताब हो, किनकि यस किताबबाट हामीले यो डिटेल पाउँछौँ कि कसरी हामीले आफ्नो फाइनेन्सियल लाइफलाई इम्प्रुभ गरेर पुरा तरिकाले फाइनेन्सियल फ्रिडम हासिल गर्न सक्छौँ। त आउनुहोस् आजको भिडियोमा यस किताबको केही महत्त्वपूर्ण टाइमलेस लेसनहरू एक एक गरेर समराइज गर्नेछौँ, जो तपाईँको फाइनेन्सियल कन्डिसनलाई अझ बेटर बनाउने गर्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो यो नम्बर पहिलो पोइन्टबाट, द क्यास फ्लो क्वाड्रन्ट। त साथीहरू, लेखक भन्छ कि हामीले आफ्नो डेली लाइफको एक्सपेन्सिभलाई मेन्टेन गर्नको लागि कुनै न कुनै तरिका अवश्य नै खोज्नुपर्ने हुन्छ क्यास फ्लोको लागि, यानि कि इन्कमको लागि। तब तपाईँ यी 4वटा क्वाड्रन्ट मध्ये एकमा त ग्यारेन्टेड हुनुहुन्छ। त आउनुहोस् यसलाई हामी डिटेलमा बुझौँ, किनकि यदि हामीलाई थाहा हुँदैन कि यो 4वटा क्याटेगोरीका मानिसहरू कस्तो किसिमले सोच्ने गर्छ र कस्तो किसिमले आफ्नो लाइफ जिउँछन्, तब हामी आफ्नो लागि सही क्याटेगोरी चुन्न सक्दैनौँ। तब यो 4वटा क्वाड्रन्ट छ ESBI, जसमध्ये यी क्वाड्रन्टमा सबैभन्दा धेरै मानिसहरू हुने गर्छ, संसारको अलमोस्ट 95% मानिसहरू। तर उनीहरूको साथ संसारमा भएको सिर्फ 5% मात्र वेल्थ हुने गर्छ, यानि कि यी व्यक्तिहरू ती हुन्छन् जसको साथमा जागिर छ, र यी व्यक्तिहरूको प्राइमेरी प्रायोरिटी हुन्छ जब सेक्युरिटी। तब लेखक भन्छ कि यस क्याटेगोरीमा सबैभन्दा धेरै मानिसहरू यस कारणले हुन्छ किनकि हामीलाई बाई डिफल्ट बालापनबाट नै यसै क्याटेगोरीको लागि तयार पारिएको हुन्छ। जस्तै प्यारेन्ट्स हामीलाई सधैँ नै एडभाइस दिने गर्छ कि बस राम्रोसँग पढाइ गर्नु, ग्रेजुएट गर्नु वा डिग्री, जसले गर्दा तिमीलाई एक सेक्योर जागिर मिल्छ, धेरै बेनिफिटको, र तिमी खुसी खुसी आफ्नो जीवन कटाउन सक्छौ। र यसै कारणले यी क्याटेगोरीका व्यक्तिहरू मात्र एकै इन्कम सोर्समा डिपेन्ड हुने गर्छ, त्यो हुन्छ उनीहरूको स्यालेरी। तब अथरको हिसाबले यो क्याटेगोरीमा रहेर धनी बन्नु धेरै गाह्रो हुने गर्छ, किनकि यसमा सुरुवातमा तपाईँको स्यालेरी एकदमै कम हुने गर्छ र तपाईँको सेभिङ त्यति खासै हुने गर्दैन। अझ मानिसहरूको इच्छा धेरै हुने गर्छ, अनि जसले गर्दा ऊ आफैलाई जागिरको सुरुवातबाट नै कुनै न कुनै एक ठुलो लोनमा फसाउने गर्छ, जस्तै 15-20 वर्षको लागि होम लोन वा 10-12 वर्षको लागि कार लोन। अझ जति जति उनीहरूको स्यालेरी बढ्छ त्यति अझ इच्छाहरू पनि बढ्ने गर्छ, जसले गर्दा उनीहरूले इन्भेस्टिङको बारेमा त बिल्कुलै सोच्दैनन्, किनकि यिनीहरूको साथमा एक सेक्योर जागिर छ। त्यसै कारणले गर्दा यस्ता व्यक्तिहरूको लागि फाइनेन्सियल सेक्युरिटी भन्दा धेरै महत्त्वपूर्ण हुन्छ जब सेक्युरिटी, यानि कि यिनीहरूलाई हर महिना कन्टिन्युली पैसा चाहिन्छ आफ्नो EMI पे गर्नको लागि। यस्तैमा यदि कुनै महिना यिनीहरूले स्यालेरी पाएन भने तब यिनीहरूले धेरै प्रब्लमहरूको फेस गर्नुपर्ने हुन्छ। नम्बर दोस्रो क्वाड्रन्ट छ ES, जसमा सेल्फ इम्प्लोइड मानिसहरू आउने गर्छ, जसमा डक्टर्स, लयर्स, सानोतिनो सबको ओनरहरू, अर्थात् यी ती व्यक्तिहरू हुन्छन् जो सिर्फ आफ्नो टाइम बेचेर पैसा कमाउने गर्छन्। यिनीहरूमा मात्र यति फरक छ कि यस्ता व्यक्तिहरूको बोस कोही पनि हुँदैन। तब कयौँ व्यक्तिहरूलाई यो पनि लाग्छ कि यो त जागिर होइन, तर अथर यसलाई बिल्कुल मान्दैन, यानि कि यो पनि एक किसिमको जागिर नै हो। यसमा मात्र यो फरक छ कि यस्ता व्यक्तिहरूले आफ्नो लागि जब खुद आफै क्रिएट गरेको हुन्छ। हो, यिनीहरूको साथमा यी क्वाड्रन्टमा रहने व्यक्तिहरूभन्दा थोरै बढी फ्लेक्सिबिलिटी चाहिँ हुने गर्छ। त साथीहरू, यो थियो लेफ्ट साइडको 2 क्वाड्रन्ट, जसभित्र एक चिज कमन हुने गर्छ, त्यो चिज हो टाइम इज मनी, अर्थात् यिनीहरू आफ्नो टाइम बेचेर पैसा कमाउँछन् र धेरै पैसा कमाउनको लागि धेरै टाइम बेच्नुपर्ने हुन्छ, जस्तै ओभर टाइम गर्नु वा बिदाको दिन पनि काम गर्नु। त अब राइट साइडको क्वाड्रन्टको कुरा गरौँ, B, बिजनेस ओनर। त लेखक भन्छ कि यस्ता व्यक्तिहरूको फोकस हुन्छ स्मार्ट व्यक्तिहरूलाई आफ्नो कम्पनीमा जागिर दिएर उनीहरूबाट काम गराउने, र यदि यिनीहरूको साथमा पैसा नै भएन भने पनि फेरि उनीहरू अरू व्यक्तिबाट पैसा लिएर बिजनेस सुरु गर्न सक्छन्, यानि कि उनीहरू OTP र OPM को युज गर्ने गर्छन्, जो हुन्छ अदर पिपुल टाइम र अदर पिपुल मनी। तब रोबोटको हिसाबले यो धनी बन्ने सबैभन्दा बेस्ट क्वाड्रन्ट हो, किनकि यस्ता व्यक्तिहरू एक सिस्टम क्रिएट गर्छन्, जसलाई यस क्वाड्रन्टको मानिसहरू जसरी यिनीहरू आफ्नो लागि जब क्रिएट गर्दैनन्। त्यसैले सुरुवातमा यसको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ र रिस्क पनि हाई लिनुपर्ने हुन्छ। तर यो सेक्रिफाइस भने सर्ट टर्मको लागि मात्र हुने गर्छ, जबसम्म उनीहरूले एक सिस्टम, प्रोसेस र पोलिसीलाई क्रिएट गर्दैनन्। र फाइनल्ली चौथो क्वाड्रन्ट आउँछ इन्भेस्टर,
त साथीहरू यो मेरो फेभरेट क्वाड्रन्ट पनि हो। इन्भेस्टरहरूको मेन फोकस हुन्छ टु मेक मनी वर्क फर देम, यानि कि कसरी उनीहरू आफ्नो पैसालाई काममा लगाउने। किनकि यस्ता व्यक्तिहरूको सोच यस्तो हुन्छ कि जस किसिमले लेफ्ट क्वाड्रन्टको व्यक्तिहरू आफ्नो टाइम दिएर पैसा कमाउँछन्, त्यसै किसिमले यी इन्भेस्टरहरू आफ्नो पैसा दिएर अझ धेरै पैसा कमाउँछन्, जसलाई हामी प्यासिभ इन्कम पनि भन्ने गर्छौँ। अब तपाईँ भन्नुहोला कि यो कसरी पोसिबल हुनसक्छ? यसको एन्सर धेरै सिम्पल छ। पैसाबाट तपाईँ बिना शङ्का धेरै चिजहरू खरिद गर्न सक्नुहुन्छ, जस्तै गाडी, घर, लग्जरी आइटम, भ्याकेसन एक्सेट्रा। तर पैसाले सबैभन्दा राम्रो कुरा तपाईँ आफ्नो टाइम पनि खरिद गर्न सक्नुहुन्छ। साथै अझ महत्त्वपूर्ण कुरा अरू मानिसहरूको टाइम पनि खरिद गर्न सक्नुहुन्छ। अर्थात् तपाईँ मानिसहरूलाई रेन्टमा लिन सक्नुहुन्छ, जसको कारणले तपाईँले आफ्नो टाइम कसैको लागि पनि सेल गर्नुपर्ने हुँदैन र हामी वास्तवमा नै फ्री हुन सक्छौँ, जसलाई हामी रियल फाइनेन्सियल इन्डिपेन्डेन्ट पनि भन्न सक्छौँ। तब भन्नुको मतलब बेसिकली यो लेफ्ट साइडका मानिसहरू एक्टिभली काम गर्ने गर्छन् र यिनीहरूको इन्कम उनीहरूलाई तबसम्म मात्र आइरहन्छ जबसम्म उनीहरू एक्टिभली काम गर्छन्, जसलाई हामी एक्टिभ इन्कम पनि भन्ने गर्छौँ। र यदि यो क्याटेगोरीको मानिसहरू राइट साइडको क्वाड्रन्टमा आउने कोसिस गर्दैनन् भने तब चान्सेस छ कि यिनीहरू आफ्नो लाइफ टाइम काम गरिरहन्छन्। जस्तै संसारको सबैभन्दा धनी इन्भेस्टर वारेन बफेट भन्छ कि इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी वाइल यु स्लिप यु विल ह्याभ टु वर्क अन्टिल यु डाई। नम्बर तेस्रो पोइन्ट छ चेन्ज क्वाड्रन्ट। त साथीहरू संसारको सबैभन्दा बढी मानिसहरू यो लेफ्ट साइडको 2 क्याटेगोरीमा किन आउने गर्छन् त? तब लेखक भन्छ कि किनभने हामीलाई यस चिजको लागि युनिभर्सिटी र स्कुलबाट तयार पारिन्छ। तपाईँ कुनै पनि कलेज वा युनिभर्सिटीमा जान सक्नुहुन्छ, तब त्यहाँ तपाईँलाई एक इजी टुल्स फिड गरिदिन्छ र तपाईँले 1 वा 2 डिग्री हासिल गर्नुहुन्छ, जसले तपाईँलाई कुनै न कुनै जागिर त मिलि नै हाल्छ। तर यही कुरा यो राइट साइडको क्वाड्रन्टमा तपाईँलाई कुनै पनि डिग्री मिल्दैन। यसै कारणले त्यसमा एक्सपर्ट बन्नको लागि तपाईँले सेल्फ लर्निङ गर्नुपर्ने हुन्छ, किनकि कोही पनि व्यक्ति यसमा तपाईँलाई कुनै इजी टुल्स फिड गरेर दिने गर्दैन र यसको लागि तपाईँले एक अलग तरिकाले सोच्न सुरु गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पुरा माइन्डसेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। तब एक फेमस कोड पनि छ, तपाईँलाई एक इन्भेस्टर र एक बिजनेसम्यान बन्नको लागि कुनै डिग्री चाहिँदैन, तर तपाईँलाई त्यस बिजनेस वा इन्भेस्टरको लागि काम गर्नको लागि अवश्य डिग्री चाहिन्छ। तब यहाँ लेखकको अनुसार मानिसहरू आफ्नो लेफ्ट साइडको क्वाड्रन्टलाई चेन्ज नगर्नुको प्रमुख कारण हो उनीहरूको फियर, किनकि यो लेफ्ट साइडको 2 क्याटेगोरीमा तपाईँको इन्कमको लस हुने चान्सेस एकदमै कम हुने गर्छ। तर त्यही यो राइट साइडको क्वाड्रन्टमा यदि तपाईँको बिजनेस चलेन भने तब तपाईँको पुरा टाइम लस हुन्छ। साथै यदि तपाईँको इन्भेस्टमेन्टले राम्रो काम गरेन भने तब तपाईँको मेहनतको कमाइको पैसा पुरै बर्बाद हुने गर्छ र यही डरको कारणले नै हो धेरै जसो मानिसहरू जीवनभर यही 2 क्याटेगोरीमा रहने गर्छन्। रोबर्टको रिच ड्याड रोबर्टलाई यो पनि भन्ने गर्थ्यो कि जब तिमीमा पैसा गुमाउनेको डर अनि इन्भेस्टमेन्टमा फेल हुनेको डर बढ्ने गर्छ तब तिमी साइलेन्टली फाइनेन्सियल सेक्युरिटीको ठाउँमा जब सेक्युरिटी चुन्ने गर्छौ, त्यसको लङ टर्म डेन्जरलाई नबुझिकन र एक एभरेज लाइफ जिउँछौ। त्यसैले समझदार मानिसहरूलाई थाहा हुन्छ कि यदि लाइफमा रिस्क लिँदैन भने तब पुरा जीवन नै रिस्की हुन सक्छ। त्यसैले लेखक स्ट्रिक्टली यो कुरा पनि भन्छ कि हामीलाई जीवनमा रिस्क र रिस्कीको फरक थाहा हुनुपर्छ। यानि कि बिजनेस र इन्भेस्टमेन्टमा धेरै थोरै त रिस्क छ, तर यो सधैँ नै रिस्की हुने गर्दैन। नम्बर तेस्रो पोइन्ट छ योर टुडे डिसाइड योर टुमरो। लेखक भन्छ कि तपाईँको डेली एक्सन म्याटर गर्ने गर्छ भोलिको भविष्यको लागि। यानि कि यदि तपाईँ दिनहुँ स्मोक र अल्कोहल लिनुहुन्छ भने तपाईँलाई सरप्राइज हुनुपर्ने कुनै जरुरी छैन जब तपाईँको फ्युचरमा हेल्थ खराब हुन्छ। अर्थात् तपाईँहरू आज जे पनि निर्णय लिनुहुन्छ त्यसको रिजल्ट जरुरी छैन कि त्यो आज नै देखिन्छ, हुनसक्छ त्यसको लागि महिनौँ या वर्षौँ पनि लाग्न सक्छ। त्यसैले हामीले फाइनेन्सियल फ्रिडमको बाटोको लागि कहिल्यै पनि सर्टकट यानि कि रातौँ रात धनी बन्ने सपना देख्नु हुँदैन। जस्तै कुनै स्टकको टिप्स खोज्नु जो कम समयमा धेरै रिटर्न पाउन, पिरामिड स्किम, अनलाइन कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नु जसमा पैसा डबल वा ट्रिपल हुन्छ भन्ने सोचमा। तर अथर भन्छ कि यी सबै कुराहरू कुनै पनि काम लाग्ने छैन। त्यसैले यदि तपाईँ साँचोमा फाइनेन्सियल फ्रिडम र फाइनेन्सियल सेक्युरिटी चाहनुहुन्छ भने तब तपाईँलाई सिर्फ बाहिरको चिज मात्र होइन बरु कि आफूभित्र भएको आफ्नो माइन्डसेटलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ र यसमा कुनै पनि सर्टकट छँदै छैन। अर्थात् तपाईँले आफूभित्र एक लङ टर्म थिङ्किङलाई डेभलप गर्नुपर्ने हुन्छ। नम्बर 4थो पोइन्ट छ युज द जब डज नट युज यु। लेखक भन्छ कि तपाईँलाई एक राम्रो बेनिफिट र सेक्युरिटीवाला जब खोज्न आवश्यक छैन, किनकि आजको समयमा जब सेक्युरिटी नामको कुनै पनि चिज छँदै छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा अझ यो जब सेक्युरिटी तपाईँको हातमा छैन। यानि कि हाम्रो हातमा छ आफ्नो फाइनेन्सियल सेक्युरिटी। तब तपाईँले यस्तो चिजमा फोकस गर्नुपर्ने हुन्छ
जो हाम्रो हातमा डाइरेक्टली कन्ट्रोलमा छ। जस्तै यदि तपाईँ अहिले यङ हुनुहुन्छ भने तब तपाईँको साथ सायद त्यति पैसा नहोला इन्भेस्टमेन्ट वा बिजनेस गर्नको लागि। तब त्यस अवस्थामा जबलाई युज गर्न सक्नुहुन्छ आफ्नो फाइनेन्सियल फ्रिडमको लागि, अर्थात् तपाईँ खुद युज हुनु भएन कुनै कम्पनीको लागि। यसै कारणले तपाईँ आफ्नो जबलाई एक रेन्टमा लिएको घर जस्तो सोच्नुहोस्, जसमा तपाईँ डेकोरेसनको लागि धेरै पैसा खर्च गर्नु हुँदैन, किनकि यसलाई तपाईँले एक दिन छोडेर पक्कै जानु छ र तपाईँले आफ्नो खुदको घर बनाउनु छ। यानि कि हर महिनाको केही पैसा इन्भेस्टमेन्ट गर्नुहोस् वा आफ्नो फ्युचर बिजनेस प्लानको लागि सेभ गर्नुहोस्, जसले तपाईँलाई फाइनेन्सियल फ्रिडमको बाटोमा तेजीले अगाडि बढाउने गर्छ। साथै तपाईँले यो भनाइ त पक्कै सुन्नुभएको होला, अ जर्नी अफ 1000 माइल्स बिगिन विथ अ सिङ्गल स्टेप। तर अथर भन्छ कि अ जर्नी अफ 1000 माइल्स बिगिन विथ अ बेबी स्टेप। त त्यसैले साथीहरू, यदि तपाईँहरूलाई वास्तवमा नै धनी बन्नु छ भने, फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्नु छ भने छिटोभन्दा छिटो यो कुरालाई आजैबाट सिरियसली लिनुहोस्। लेफ्ट साइडको क्वाड्रन्टबाट राइट साइडको क्वाड्रन्टमा सिफ्ट हुनुहोस्। त साथीहरू, आजको भिडियो यही आएर कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक पक्कै दिनु होला। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।